आजमा युनिट 5 स्कुनेस र कुर्टोसिस अन्तर्गत आएका सर्ट क्वेसनहरू अथवा पहिला सोधेका सर्ट क्वेसनहरूको बारेमा छलफल गर्न खोजिरहेको छु र यस सर्ट क्वेसनमा पनि हामीले गर्नुपर्छ किनभने जम्मा हामीले सर्ट क्वेसन 10 वटा आउँछ 10 र 20 हुन्छ यो 2081 मा आएको सर्ट क्वेसन त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन तर एउटै क्वेसन चाहिँ रिपिट गर्दैन तर उस्तै भएर आउँछ है जस्तो द कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्कुनेस इज 0.5 को ठाउँमा कहिले 1/2 पनि दिन सक्ला हैन इफ मीन इक्वल टु 45 अब कहिले यस्तो साइनले देला मीन इक्वल टु 45 एन्ड स्ट्यान्डर्ड डेभिएसन 50 अब स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भेरिएन्स भन्ला है स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा भेरिएन्स भन्दैला अनि यो भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हैन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ 15 को स्क्वायर चाहिँ 225 हुन्छ हैन त्यस प्रकारले पनि सोध्देला के भेरिएन्स भनेर पनि सोध्देला हैन भेरिएन्स भनेको भए तापनि हामीले स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको 225 यो भनेको 15 को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन 15 हुन्छ के क्वेशन सोध्ने तरिकामा चाहिँ एकदमै चेन्ज गरिदिन्छ फाइन्ड द भ्यालु अफ मोड अब यसलाई हामीले मोडको भ्यालु कति हुन्छ भनेर सोधेर छ अब एकैचोटी मोडको भ्यालु त हामीलाई यहाँ आउँदैन तर यहाँ के दिएको छ हामीलाई कोएफिसिएन्ट अफ स्कुनेस दिएको छ यसको चाहिँ हामीसँग फर्मुला हुन्छ अब कोएफिसिएन्ट अफ स्कुनेस इक्वल टु यसलाई एस लेख्छौं एस भनेको स्कुनेस के भनेको कार्ल पियर्सन है कार्ल पियर्सन अनि यो चाहिँ मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन पनि हुन्छ अनि मिडियनबाट पनि आउँछ नि फेरि 3 मीन माइनस मिडियन पनि आउँछ हैन मिडियन बाइ स्ट्यान्डर्ड डेभिएसन पनि हुन्छ अब यो मिडियन वाला फर्मुला चाहिँ जब मोड आउनु अप्ठ्यारो हुन्छ मोड चाहिँ एकदम इल भन्छ मतलब फ्रिक्वेन्सीहरु जुदियो त्यस्तो अवस्थामा चाहिँ मोड आउँदैन त्यतिबेला हामी मिडियनबाट आउने हुन्छ अब यसको स्कुनेस 0.5 यसको मीन x बार भनेको 45 मोड थाहा छैन स्ट्यान्डर्ड डेभिएसन चाहिँ हाम्रो 15 हुन्छ अबले हामीले क्रस मल्टिप्लिकेसन गर्दाखेरि 0.5 र 15 गर्दाखेरि 15 5 75 7.5 45 माइनस मोड भइहाल्यो हैन अब यसलाई हामीले सानो बित्तिकै यो त आइहाल्छ हैन जस्तो मोड इक्वल टु 45 माइनस हैन यसलाई हामीले अगाडि लान्छौं यो मोडलाई हामी अर्को तर्फ लाँदाखेरि यो माइनस मोड प्लस मोड हुन्छ अनि 45 अनि माइनस 7.5 भनेपछि 37.5 37.5 चाहिँ यसको के हो त हामीलाई मोड भयो है अब यसै नै अब फेरि 81 मा कसरी सोधेछ हेरौँ त 81 मा के भन्छ नि if mean equal to 25 mode equal to 28 standard deviation is 5 find the coefficient of स्कुनेस अब अहिले चाहिँ कोएफिसिएन्ट अफ स्कुनेस सोध्यो अनि कोएफिसिएन्ट अफ स्कुनेस अब यो त हाम्रो एसके भनेको x माइनस मोड दिएको छ नि त हामीलाई अब मोड दिएको नाले मीन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन गर्नु पर्यो हैन अब मोडको ठाउँमा हामीले मिडियन दियो भने त्यही अनुसारले 3 अनि ब्र्याकेट भित्र मीन माइनस मिडियन ब्र्याकेट बन्द गर्नु पर्थ्यो हैन यो त डाइरेक्ट मान आइहाल्यो नि अब मीन भनेको 25 भइहाल्यो यहाँ दिएको छ अब मोड भनेको हाम्रो 28 स्ट्यान्डर्ड डेभिएसन भनेको 5 दिएको छ हैन अब त्यो स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा चाहिँ भेरिएन्स दिनु सक्छ हैन भेरिएन्स आयो भने पनि हाम्रो मान आइहाल्छ अनि त्यसपछि अब यसलाई घटाएर भाग गर्दाखेरि -0.6 यो चाहिँ के हो त हाम्रो नेगेटिभ स्कुनेस चाहिँ भयो अनि त्यस्तो अप्ठ्यारो आउँदैन खाली हामी लङ मात्रै भन्छौं कि सर्ट क्वेसनहरुबाट हामी पास गर्न सक्छौं अवस्था चाहिँ हुन्छ है अब 80 मा कसरी आयो फेरि अब है त हैन यो अब जस्तो यसको ब्याक छ रेगुलर हुन्छ त्यस्तो प्रकारले छ नि त अब यसलाई यहाँ फेरि if the third quarter भनेको Q3 लाई भन्छ है if the third quarter and median हैन median MD are 30 and 22 respectively find the first quarter Q1 निकाल्नु भनेले assuming the distribution to be symmetrical अब यहाँ कुरा बुझौं अब यो symmetrical भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो यो त अब हाम्रो स्कुनेस त के हुन्छ पोजिटिभ नेगेटिभ साइमेट्रिकल हुन्छ हैन अब यो साइमेट्रिकल छ र हामीसँग यहाँ मिडियनको पनि मान छ हैन अब यहाँ मिडियन नआएको भए त
अब त्यही अनुसारले आउँथ्यो होइन। जस्तो अब काल पिएसनको चाहिँ 0 हुन्छ होइन, काल पिएसन 0 हुन्छ। अब यहाँ मिडियन पनि छ, Q1 पनि छ, Q3 छ भनेपछि त हाम्रो त बुलिस स्क्युनेसले आउँछ क्या, बुलिस स्क्युनेस आउँछ। अब मैले यहाँ एसके यहाँ के को ठाउँमा बी लेख्दा मिल्छ है, एसके अथवा मैले यहाँनिर जस्तो काल पिएसन एसके मात्रै लेख्न चलन पनि छ। बी भनेको बुलिसको, यसको फर्मुला के हुन्छ त अब हामीलाई Q3 प्लस Q1 माइनस 2 मिडियन बाई Q3 माइनस Q1। अब यो मिडियनलाई Q2 लेख्ने चलन पनि छ है, Q2 पनि लेख्न सकिन्छ। Q3 प्लस Q1 माइनस 2 Q2 बाई Q3 माइनस Q1। अब यो त साइमेट्रिकल भनेको छ, साइमेट्रिकल भनेपछि त 0 हुन्छ नि त यसको त होइन, यसको बेला त 0 हुन्छ। अनि त्यस पछाडि हामीले अब यो जुन यसको स्क्रिन यो चाहिँ 0 हुन्छ। अनि Q3 भनेको 30 प्लस Q1 भनेको थाहा छैन 2 अनि मिडियन भनेको 22 माथि दिएकै छ। अनि Q3 माइनस Q1 है होइन। अब Q3 माइनस Q1 यो Q3 को पनि हामीले मान राख्दा चाहिँ हुन्छ होइन। अब मैले यहाँ Q3 को मान चाहिँ किन राखेन नि, यसको पनि 1 हुन्छ होइन। अब यसलाई क्रस गुणा गर्दा यो त सबै 0 भइहाल्छ नि होइन, राख्दा पनि हुन्छ 30 होइन। जस्तो अब यहाँ त मैले यसलाई यसो गरेँ 30 अनि प्लस Q1 अनि माइनस 22 र 44। अब यो 0 ले यो सबैलाई गुणा गर्दा सबै 0 हुन्छ क्या। यो Q3 को मान 30 राखेको भए तापनि 30 माइनस Q1 र 0 गुणा गर्दा सबै 0। अनि त्यसपछि Q1 अनि यसलाई हामीले सरल गर्दाखेरि माइनस 14 अनि Q1 बराबर 14 भइहाल्यो है। यस्तो प्रकारले सोधिरहेछ होइन। अब यसरी फेरि हेरौँ है त, यो मैले क्वेसन ब्याङ्कबाट गरेको अस्मिताबाट गर्दैछु मैले। अब 79 मा कसरी आयो त, अब त्यही क्वेसन रिपिट गरेछले। इफ मिन इक्वल टु 35 मोड इक्वल टु 40 स्ट्यान्डर्ड डेभिएसन 10 फाइन्ड द क्यालिब्रेसन कोएफिसिएन्ट अफ स्क्युनेस एन्ड इन्टरप्रेट द रिजल्ट भनेको छ। अब एसके भनेको मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन होइन। अब यसको मिन 35 अनि यसको मोड 40 अनि स्ट्यान्डर्ड 10, यसलाई घटाएर यसलाई भाग गरेपछि माइनस 0.5 यो चाहिँ इट इज नेगेटिभ स्क्युनेस भइहाल्यो है, नेगेटिभ स्क्युनेस भयो। त्यस कारण यो एउटै टाइपको क्वेसनहरू सोधिरहेछ क्या हामीलाई। अब 79 को क्वेसन नम्बर 3 मा कसरी आयो, द स्ट्यान्डर्ड डेभिएसन अब मेसोकोटिक इज 7। अब मेसोकोटिक भनेपछि हामीले यो बीटा 2 सँग सम्बन्धित छ होइन। वाट मस्ट बी द फोर्थ भ्यालु अफ मोमेन्ट एबाउट द मिन। अब यसले के भनेको हामीले मोमेन्ट भनेपछि बीटा 2 बराबर यो के हुन्छ μ4 बाई μ2 को स्क्वायर हुन्छ है, यस्तो खालको हुन्छ। तर यसले के भन्छ नि स्ट्यान्डर्ड डेभिएसन अफ मेसोकोटिक इज 7। अब यहाँनिर एउटा रिलेसन हुन्छ, त्यो के हुन्छ नि भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर त्यो भनेको μ2, त्यो चाहिँ μ2 हुन्छ। यो एउटा रिलेसनलाई हामीले याद गर्नुपर्छ होइन। यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको चाहिँ हाम्रो μ2 हुन्छ होइन, μ2 हुन्छ। त्यस कारणले अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ अब जस्तै यो हाम्रो फर्मुला भयो होइन। मेसोकोटिक हुनुको लागि चाहिँ के गर्नुपर्छ, बीटा 2 को मान 3 हुनुपर्छ, 3 हुनु पर्यो। अनि त्यसपछि μ2 को मान यहाँनिर हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ होइन। स्ट्यान्डर्ड डेभिएसन भनेको यो μ2 भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। 7 को स्क्वायर 7 7 49 होइन, 7 को स्क्वायर 7 7 यो चाहिँ 49 भयो। अब यस पछाडि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि मान राख्छौँ, किनभने यो बीटा 2 को मान 3 यो मेसोकोटिक भनेको छ अनि μ4 थाहा छैन। अनि त्यसपछि हामीले μ2 को स्क्वायर भनेको 49 को स्क्वायर अनि यसलाई क्रस गुणा गर्ने बित्तिकै μ4 भनेको 3 × 49 को स्क्वायर जम्मा 7203 भयो है।
अब यो क्वेसन धेरै तरिकाले सोधिरहेको छ है। जस्तो यहाँनिर हामीलाई यसको एन्सर अलिकति माथि चेन्ज हुन्छ। जस्तो यो यहाँ के हुन्छ भने द स्ट्यान्डर्ड डेभिएसन जस्तो भन्यो कि यो मेसोकोटिकको ठाउँमा लेप्टोकोटिक पनि दिन सक्छ क्या हैन। लेप्टोकोटिक भनेर दियो भने पनि हाम्रो यति नै आउँछ हैन, यो म्यु2 यति नै आउँछ। तर हाम्रो फर्मुला चाहिँ के हुन्छ भने बीटा2 बराबर के हुन्छ हाम्रो म्यु4 बाई म्यु2 को स्क्वायर हुन्छ। हाम्रो फर्मुला त यस्तो हुन्छ। तर अब यो लेप्टोकोटिक भयो भने यसको अर्थ के हुन्छ, यो बीटा2 को मान चाहिँ के हुनु पर्यो त 3 भन्दा ठुलो हुनु पर्यो क्या। बीटा2 को मान चाहिँ 3 भन्दा ठुलो हुनु पर्यो। त्यसको अर्थ के भयो भने हामीले यसरी गर्नु पर्यो हैन। त्यसलाई चाहिँ के गर्नुपर्छ भने यसरी लेख्नु पर्यो क्या, बीटा2 ग्रेटर देन 3 लेख्नु पर्यो। अनि यो चाहिँ म्यु4 बाई म्यु2 को स्क्वायर। अनि यो चाहिँ यस्तो गर्नु पर्यो। अनि यो 3 भन्दा ठुलो हुन्छ हैन। अनि म्यु4 इज ग्रेटर देन अनि म्यु2 को मानलाई मल्टिप्लाई गराउने 7203 भएर आउँछ क्या। यसरी आउँछ। अनि तिमीले लेप्टोकोटिक गर्यो प्लेटिकोटिक गर्यो भने यो लेस हुन्छ। अनि यो चाहिँ लेस हुन्छ क्या। मान राख्ने तरिका त्यही हो, खालि यसमा ग्रेटर र लेस गरेर राख्नुपर्छ, त्यति मात्रै हो है। अब यहाँ फेरि हेरौँ त, अब 78 मा कसरी आयो यहाँ है त। फाइन्ड द क्यालिब्रेसन कोएफिसिएन्ट अफ स्क्युनेस व्हेन मिन चाहिँ 45 मोड 48 एन्ड स्ट्यान्डर्डाइजेसन 15। यो सरलकै सूत्रमा राख्ने हो हैन। अब यो सूत्रमा राख्नु भने मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन मान राखे माइनस 0.2 इट इज नेगेटिभ स्क्युनेस। एकदमै 2 नम्बर खुत्रुक आयो, केही दुःखै गर्नु परेन, हल्का हैन। अब 78 को क्वेसन नम्बर 5 मा के भन्छ, द क्वार्टल डेभिएसन अफ डिस्ट्रिब्युसन इज 2 and the difference between P90 and P10 is 8. Calculate the coefficient of kurtosis. अब यो coefficient of kurtosis चाहिँ हाम्रो दुई प्रकारले आउँछ, एउटा मोमेन्टले आउँछ, एउटा चाहिँ विदाउट मोमेन्ट। अब मोमेन्ट बाहेकलाई हामी के भन्छौँ, त्यसलाई पर्सेन्टाइल कोएफिसिएन्ट अफ kurtosis भन्छौँ क्या। यो के को मान हुन्छ हैन। जस्तो यस्तो चाहिँ यसै क्वार्टल डेभिएसन बाई P90 माइनस P10 हुन्छ। यो क्वेसनले अघि नै भनिसक्यो कि क्वार्टल डेभिएसन यो 2 छ अरे। अनि त्यसपछि डिफरेन्स बिट्विन फरक P90 र P10 को फरक चाहिँ 8 छ अरे। यो P90 र P10 को फरक चाहिँ 8 छ भने यसलाई भाग गर्नु बित्तिकै 0.25 आयो। कोएफिसिएन्ट अफ kurtosis चाहिँ 0.25 आयो है, 0.25 आयो। अब यसपछि हामीले यो पनि दिन सक्छ। अब हामीलाई जस्तो छुट्टै छुट्टै मान पनि दिनु सक्ला। P90 को मान देला, P10 को मान देला, Q1 को मान देला, Q3 को मान देला। त्यसो गर्दा पनि हाम्रो फर्मुला चाहिँ यही नै हुन्छ हैन। अब म चाहिँ यहाँनिर चाहिँ सिधै क्वार्टल डेभिएसन राखे। जस्तो यहाँनिर यस्तो हुन्छ क्या, यसको खास फर्मुला चाहिँ इक्वल टु अनि यो चाहिँ क्वार्टल डेभिएसन भनेको त 1/2 हो नि त, 1/2 अनि Q3 माइनस Q1 ब्राकेट बन्द बाई अनि P90 माइनस P10 हैन। अब यसरी छुट्टा छुट्टै मान पनि त दिनु सक्ला यसरी हैन। जस्तो यहाँनिर Q1 को मान देला, Q3 को मान देला, P90 को P10। तर अहिले चाहिँ के गरौँ भने यो सबैको मान एकैचोटि 2 भनिदियो। क्वार्टल डेभिएसन सिधै 2 भनिदियो। अनि यसको फरक सिधै 8 भनेको हुनाले 2 लाई 8 ले भाग गर्दा 0.25 आयो। अनि त्यही अनुसार यो मान आयो है। अब यो त केही गाह्रो छैन। अब यसै नै हामीलाई फेरि अब 77 हेरौँ त फेरि। द स्ट्यान्डर्ड डेभिएसन अफ सिमेट्रिक डिस्ट्रिब्युसन इज 11। वाट मस्ट बी द फोर्थ मोमेन्ट अबाउट द मिन द डिस्ट्रिब्युसन टु बी नर्मल। नर्मल भनेपछि 3 भइहाल्छ है। सेम आएको जस्तै यो फेरि हाम्रो फर्मुला यो हुन्छ। नर्मल भनेको चाहिँ मेसोकोटिक जो बीटा2 को मान 3। अब उसले भनेकै छ द स्ट्यान्डर्ड डेभिएसन भनेको छ
11 छ भनेको छ। म्यु 2 भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, त्यो भनेको 121। अनि हामीलाई यो सूत्र लगाउनु पर्यो हामीले हैन। अब सूत्र त्यो लगाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि यहाँ है त, अब हाम्रो यो फर्मुला यसले नर्मल भनेको हुनाले यो 3 हुन्छ। यो म्यु 4 को मान थाहा छैन, अनि म्यु 2 को स्क्वायर भनेको त 121 को स्क्वायर हो नि त हैन। म्यु 2 भनेको 121, 121 को स्क्वायर क्रस गुणा गर्ने बित्तिकै 43,923 भइहाल्यो क्या। यो ऐको जस्तै गरेको यो हैन। अब फेरि अब बढ्दै जाउँ है त। 77 को ब्याकमा कसरी आएछ, खाली त्यही क्वेसन सोधिरहेछ क्या। जस्तै मिन 45, मिडियन 50, स्ट्यान्डर्ड डेभिएसन 10, फाइन्ड द कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस भनेको छ। अब यहाँ मोडको ठाउँमा चाहिँ हाम्रो यहाँ चाहिँ मिडियन छ है। मेरो यहाँनिर मोड पर्छ, यो मिडियन हो। मैले यसलाई एडिट गरेँ, यहाँ मिडियन छ, त्यस कारणले 3 मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन 3, अनि त्यसपछि हामीले राख्नु पर्यो हैन। यसको मान कति छ, मिन 45 छ, अनि त्यसपछि यसको मिडियन 50 बाई 10, अनि यसलाई घटाएर 3 ले गुणा गरेर 10 ले भाग गर्दा -1.5, इट इज नेगेटिभ स्क्युनेस। यति गर्ने हो यसलाई। खालि त्यो फर्मुला याद गरेपछि भइहाल्यो। अब आयो यो अर्को आइरहेछ, जस्तै यहाँ मैले लेखिरहेको छु 76 मा आएको छ। मोडुलेटरी स्क्युड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, द मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन आर 10, 8.5, 12 भनेको यसको मिन चाहिँ 10 अनि यसको मिडियन 8.5, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2, यो क्रमशः दिएको छ है। रेस्पेक्टिभली भनेको चाहिँ क्रमशः भनेको है, अगाडि आउने अगाडिको, पछाडि आउने पछाडिकै भनेको हो नि त हैन। यो त अब यसको अर्थ के, मिन 10 हो, मिडियन 8.5 हो, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2 हो। फाइन्ड द कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस भनेको छ। अब हाम्रो मिडियन दिएको हुनाले हाम्रो फर्मुला यसकै इक्वल टु 3 मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन, अनि यसपछि हामीले यसको मान राखेर क्यालकुलेसन गरेपछि त आइहाल्छ है। यसलाई मैले अघि जस्तो गर्ने हो। अनि यो चाहिँ हाम्रो 0 भन्दा ठुलो भएको हुनाले अब यो चाहिँ हाम्रो पोजिटिभ स्क्युनेस भनेर लेख्नु पर्यो है। अब 75 मा कसरी आयो त, अब फर अ ग्रुप अफ 10 आइटम्स भनेको 10 वटा, सिग्मा एक्स चाहिँ 4 अनि 52, सिग्मा एक्स स्क्वायर 24,270, मोड 43.7, फाइन्ड द पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस। अब यसले हाम्रो स्क्युनेसको चाहिँ फर्मुला के छ त हाम्रो त भन्दाखेरि एसके इक्वल टु हाम्रो यहाँनिर मोड छैन त भन्दाखेरि मोड हुनाले हाम्रो त के हुन्छ त मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन हुन्छ हैन। अब यो कुन भेल्यु दिएको छ र कुन छैन चेक गरौँ त भनेपछि हामीलाई त यता केही पनि दिएको छैन हैन, मोड मात्रै दिएको छ। अब पहिला हामीले मिन निकाल्नु पर्यो, सिग्मा एक्स बाई एन 452 10 ले भाग गर्दा 45.2। अब स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन। अब रुट ओभर सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एन को होल स्क्वायर, अनि यसको भेल्यु पुट गर्ने, यसलाई राख्ने हैन, यसलाई 10 ले डिभाइड गर्ने, यसलाई डिभाइड गरेर स्क्वायरिङ गर्ने हैन। गरेपछि जति आउँछ त्यसको स्क्वायर रुट लिएपछि 19.596 भयो, अनि स्वाट्टै यसको भेल्यु पुट गर्ने। अब 0.0765 आयो। अब यो चाहिँ हाम्रो के भयो त पोजिटिभ आएको हुनाले पोजिटिभ भइहाल्यो है। अब 74 मा कसरी आयो यहाँ है त, द फर्स्ट 4 मोमेन्ट्स अबाउट द अर्बिट्रेरी भ्यालुज। अर्बिट्रेरी भनेपछि हामीले एजमिङ गरेको भने बुझ्नुपर्छ। अब यो जस्तो -0.1, 2.82 यो जुन छ नि, यिनीहरू चाहिँ के छ भन्दाखेरि फाइन्ड द सेकेन्ड एन्ड थर्ड मोमेन्ट। अब अर्बिट्रेरी अथवा भेल्यु आयो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ, र मोमेन्ट भनेर बुझ्नुपर्छ। यो चाहिँ हाम्रो र मोमेन्ट हो क्या। यो μ1 को ड्यास हो, यो μ2 को ड्यास हो, यो μ3 को ड्यास हो, र यो μ4 को ड्यास हो। अब यसको एबाउट द भेल्यु भनेको हुनाले त्यो ए को मान चाहिँ 5 हुन्छ,
अनि μ1 को ड्यास -0.1 μ2 को मान 2 भयो यो μ3 यो μ4 अब ले सेकेन्ड मोमेन्ट भनेको छ हाम्रो फर्मुला छ नि त सेकेन्ड मोमेन्ट हामी कसरी निकाल्छौं भन्दाखेरि म्यु अनि माइनस म्यु गर्नु पर्यो यहाँ 2 हुनाले सुरुको 2 अनि 1 घटायो हैन 2 1 अनि 11 ड्यास गर्नु पर्यो अनि यसको चाहिँ स्क्वायर गर्नु पर्यो अब हाम्रो सेकेन्ड मोमेन्ट भनेको 2.82 छ माइनस फर्स्ट मोमेन्ट भनेको -0.1 को स्क्वायर छ अनि त्यसपछि यसलाई अब हामीले क्याल्कुलेटर युज गर्नु पर्यो हैन त्यो अब क्याल्कुलेटर युज गरे पछाडी यो त हाम्रो आइ त हाल्छ हैन जस्तो हामीले क्याल्कुलेटर युज गर्दा यो मेरो अनलाइनको हो जस्तो हाम्रो जस्तो यहाँनिर गर्दाखेरि जस्तो यहाँनिर मेरो यहाँ गर्दा चाहिँ जस्तो अब हाम्रो 2.82 हैन 2.82 माइनस अब ब्राकेट भित्रै गर्नु पर्यो हैन माइनस 0.1 ब्राकेट बन्द अब स्क्वायर भनेको यहाँ छ यसलाई गर्नुबित्तिकै इक्वल गर्नुबित्तिकै कति आयो 2.21 आइहाल्यो है 2.21 आइहाल्यो अब यसले अर्को छ थर्ड भनेको छ थर्डको पनि मान निकाल भनेर हामीलाई सोधेको छ अब यो चाहिँ अलि अप्ठ्यारै सोध्यो हैन थर्ड पनि सोधिरहेछ अब थर्ड भनेपछि चाहिँ हामीले 132 सम्झिनु पर्छ सुरुमा म्यु -3 अनि बीचमा दुईटा म्यु अनि +2 अनि फेरि एउटा म्यु यसरी याद गर्नु पर्यो हैन अब यहाँ 3 हुनाले सुरुकोमा 3 दोस्रोको अगाडिको 2 लास्टमा 1 अब यसको केही नछि 1 दिनु पर्यो अनि यसलाई ड्यास यसलाई ड्यास यसलाई ड्यास यसलाई ड्यास दिनु पर्यो र यो लास्टको लागि चाहिँ पावर 3 दिनु पर्यो हैन अनि त्यसपछि यही अनुसार मान राख्नु पर्यो यहाँ अनि यो 3 μ2 अनि यो μ1 को +2 गरेर यसलाई क्याल्कुलेसन गरेपछि 1.04375 आउँछ जुन भाइ बहिनीहरुले लङ क्वेशन गर्दै गरेको आइडियाबाटै हुन्छ है अब यसपछि 373 मा चाहिँ कसरी आएछ भन्दाखेरि एउटै टाइपको छ द फर्स्ट फोर मोमेन्ट अबाउट द मीन भनेर आएको छ है अबाउट द मीन आर भनेको इन चाहिँ हाम्रो अबाउट द मीन भनेपछि चाहिँ यो सेन्ट्रल मोमेन्ट हुन्छ फेरि अबाउट द मीन भन्नु भयो भने चाहिँ सेन्ट्रल मोमेन्ट हुन्छ है अनि अबाउट द भ्यालु अबाउट द अर्बिटरी भन्यो भने चाहिँ त्यो चाहिँ र मोमेन्ट हुन्छ जस्तो यो के भनिरहेछ हैन मोमेन्ट्स अबाउट द अर्बिटरी भ्यालुस भनेको हुनाले भ्यालुस अनि यहाँ 5 पनि भनेको हुनाले यो चाहिँ र भयो है यो चाहिँ र भयो तर अब यहाँ अर्कोमा हेरौँ त यसको चाहिँ के भन्छ भन्दाखेरि अबाउट द मीन भन्यो अनि मीन भन्छ यो धेरै कुराले यो चाहिँ बुझिन्छ अबाउट द मीन भन्यो अनि पहिलो मोमेन्ट चाहिँ यसको 0 छ है जहिले पनि हामीले के गर्थ्यौं यो फर्स्ट यो र होइन है यो फर्स्ट मोमेन्ट जहिले पनि हाम्रो 0 हुन्छ नि त यहाँ पनि 0 आएको छ यो μ1 यो μ2 यो μ3 यो μ4 अबले टेस्ट द साइमेट्री भन्नु साइमेट्री भनेको चाहिँ हामीले यसको स्क्युनेस चेक गर्नु पर्यो स्क्युनेसको मान 0 आयो भने साइमेट्री अदरवाइज नट है अब हामीले के गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट गर्दा पनि हुन्छ जस्तो यसलाई अब त सर्ट क्वेशन हो यो μ1 यो μ2 यो μ3 यो μ4 अब मैले यहाँनेर बीटा 1 भनेको μ3 को स्क्वायर बाइ μ2 को पावर 2 अनि μ3 भनेको त 9 को पावर 2 μ2 भनेको 3 को पावर 3 पछि अब 9 9 81 27 भाग गर्दा 3 आयो अब यो बीटा 1 को मान 0 भएन नट इक्वल टु 0 भएको भइ चाहिँ यो के हुन्छ त हाम्रो ठ्याक्कै साइमेट्री हुन्थ्यो यो चाहिँ हाम्रो 0 छैन सो अब द गिवन डिस्ट्रिब्युसन इज नट साइमेट्रिकल यो साइमेट्रिकल छैन इट इज राइट स्क्वायर अर पोजिटिभ स्क्वायर किनभने यो 0 भन्दा ठुलो छ 3 छ त्यसकारण यो चाहिँ हाम्रो पोजिटिभ स्क्युनेस भयो तर यो चाहिँ हाम्रो साइमेट्री चाहिँ भएन भन्ने अर्थ लाग्यो 73 मा है अब यो 72 मा अलिकति हामीलाई अप्ठ्यारो यो यहाँ सोधिरहेछ हैन 72 मा चाहिँ कति हामीलाई कहिले चाहिँ कुनै सालमा अप्ठ्यारो सोध्छ यो 5 नम्बर समरी सँग सम्बन्धित छ अब यहाँ के छ नि लिस्ट द 5 नम्बर समरी फ्रम द डेली सेल डाटा
हैन भनेको छ। अनि यो सेल 1000 मा 50,000 20,000 80,000 10,000 यस्तो खालको छ है। अब यो चाहिँ सप ABCD भनेर दिएको छ। यो चाहिँ हामीलाई सप, यो चाहिँ अब दोकान। अब यहाँ के गर्नुपर्छ भने नि यसको चाहिँ अब यो सेल्सलाई पहिला अर्डर मिलाउनु पर्यो है। यसलाई चाहिँ बढ्दो क्रममा राख्नु पर्यो। यो अल्फेटिकल होइन, ABCD मा होइन, यो भेल्युमा राख्नु पर्यो नि त। सबभन्दा सानो 10,000 अनि 20,000 अनि 30,000 अनि 50,000 60,000 70,000 80,000 यो अनुसार पहिला यसलाई क्रममा मिलाउनु पर्यो है। क्रममा राख्नु पर्यो नि त यसको भेल्युलाई। अनि त्यसपछि हामीले 5 नम्बर समरी भनेको 5 वटा पर्छ। सबैभन्दा सानो नम्बर अनि Q1 अनि मिडियन अनि Q3 अनि लार्जेस्ट है। 5 नम्बर समरी भनेको चाहिँ स्मलेस्ट आइटम अनि Q1 मिडियन Q3 र लार्जेस्ट आइटम। अब यसमा स्मलेस्ट भ्याल्यु 10 छँदैछले त निकाल्नै पर्दैन, लार्जेस्ट 80 पनि निकाल्नै पर्दैन। यो त छँदैछ नि होइन, यो त निकाल्नै परेन। सबभन्दा सानो भनेको यो 10 छँदैछ होइन, सबभन्दा सानो भेल्यु भनेको यो 10 होइन, र सबभन्दा ठुलो भनेको 80। यसलाई निकाल्नै परेन। अब Q1 कहाँ पर्छ भन्दाखेरि यो त अब पर्सनल हुन्छ। अन्त n+1/4, यहाँ n/4 हुँदैन। n/4 चाहिँ खालि क्लास इन्टरभल हुँदाखेरि मात्रै हो। यो त n+1/4 गर्नु पर्यो। जम्मा 7 वटा छ है। 7 का मुनि 7 + 1 का 2 भनेपछि दोस्रो पद। यसको Q1 भनेको 20 अनि यसको Q3 भनेको फेरि 3n+1/4 गरेपछि 6 छैटौं पद। 1 2 3 4 5 6 यो 70 यसको Q3 भयो है। यो भयो। अब यसको मिडियन भनेको n+1/2 भनेको चौथो पद। 1 2 3 4 50 भयो। अनि 5 नम्बर समरी भनेको सबैभन्दा सानो 10, Q1 भनेको 20, मिडियन भनेको 50 अनि Q3 भनेको 70, लार्जेस्ट भनेको चाहिँ 80 होइन। यस्तो प्रकारले छ होइन। यो एक पटक यो आइरहेको छ। अब 72 मा चाहिँ कसरी आएछ भन्दाखेरि अघिकै हाम्रो रिपिट भयो 72 पनि। जस्तो टेस्ट फर द नर्मलिटी अफ डिस्ट्रिब्युसन अन द बेसिस अफ द फलोइङ इन्फर्मेसन भन्नु। लोवर क्वार्टर, अप्पर क्वार्टर अनि पर्सेन्टाइलहरू दिएको छ होइन। त्यस कारणले अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि त फर्मुला यस्तो टाइपको फर्मुला भइहाल्यो होइन। के भनेको 1/2 Q3 - Q1 by P90 - P10 गर्नु पर्यो। अनि 1/2 छँदैछ। Q3 भनेको अप्पर क्वार्टरको मान छ, Q1 भनेको लोवर क्वार्टर भयो, P90 को मान 70 र हाम्रो P10 को मान कति 31 यति भयो। अनि यसलाई पहिला घटाउने, 2 ले भाग गर्ने, यसलाई घटाउने र फाइनली यसलाई हामीले भाग गरेपछि यो चाहिँ हाम्रो के हुनु पर्यो 0.263 सँग नाप्नु पर्यो। अब यो मान चाहिँ 0.263 सँग बराबर छैन। मैले यहाँनिर यस्तो गरेको छु होइन, नट इक्वल टु 0.263, सो इट इज नट नर्मल। यो मेसोकुटिक चाहिँ छैन है, मेसोकुटिक चाहिँ छैन, इट इज प्लेटिकुटिक। यो चाहिँ हाम्रो 0.263 भन्दा सानो भएको हुनाले यो चाहिँ हाम्रो के हो त प्लेटिकुटिक चाहिँ हाम्रो हुन्छ है। अब यो भनेको वास्तवमा एउटा ग्राफिकल एउटा प्रस्तुति हो क्या। जस्तो यस्तो भएर नि यो ग्राफमा हामीले राख्दाखेरि यस्तो खालको, यो चाहिँ एउटा ग्राफमा राखेर हेर्ने हो क्या, यस्तो होइन। यस्तो तरिका भने यो बिचकोलाई चाहिँ मेसोकुटिक भन्छ। अनि यो सबभन्दा माथि उठेकोलाई चाहिँ लेप्टोकुटिक भन्छ। अनि फ्यात्तै तल बसेकोलाई चाहिँ प्लेटिकुटिक भन्छ। यो कस्तो टाइपको हो भनेर चाहिँ उसले चाहिँ सोधेको, हामीले ग्राफ बनाएर चाहिँ देखाउनु चाहिँ परेन है। अब 71 मा चाहिँ के आएछ भन्दाखेरि द स्ट्यान्डर्ड डेभिएसन अफ साइमेट्रिक डिस्ट्रिब्युसन 7 अहिले रिपिट भयो। व्हाट मस्ट बी द भेल्यु अफ द फोर्थ मोमेन्ट अबाउट द मिन इन अ डिस्ट्रिब्युसन इज मेसोकुटिक। मेसोकुटिक भनेको हाम्रो अहिले भने हाम्रो त्यो चाहिँ नर्मल हुनु पर्यो है। अब यसलाई के गर्छौँ हामीले भन्दाखेरि फर्मुला यसलाई सिधै प्रयोग गर्छौँ। अब μ4/μ2 को स्क्वायर अनि हाम्रो μ2 भनेको त यसले स्ट्यान्डर्ड डेभिएसन भनेकै छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर
भनेको चाहिँ हाम्रो सेकेन्ड सेन्ट्रल मोमेन्ट भयो। म्यु2 भनेको अनि यो 49 को स्क्वायर करेन्सी 7203। त्यसकारण यो अहिलेको कुरा नै रिपिट भएर चाहिँ आयो है। अब फेरि यहाँ अरू हेरौँ। अब यो जम्मा 70 सालदेखिको हुन्छ है। अब द स्ट्यान्डर्ड डेभिएसन अफ साइमेट्रिकल डिस्ट्रिब्युसन 7 वाट मस्ट बी द फोर्थ मोमेन्ट अबाउट मिन इन अर्डर द्याट द डिस्ट्रिब्युसन इज मेजर्ड विथ। यो त सेम आयो है। यो त सेम एज 2071 सायदमा चाहिँ यो एउटा क्वेसन मात्रै 70 देखि हालसम्मकोमा रिपिट भएको जस्तो लाग्छ मलाई। र यस्तो प्रकारले अब मेरो 70 सालको चाहिँ मसँग त रहेनछ अथवा नआएको हुनसक्छ। र मैले 71 सालदेखि 81 सालसम्मको जम्मा 10 वर्षको मैले सर्ट क्वेसनहरू सल्भ गरेर अपलोड गरेको छु। अब भाइ बहिनीलाई आज बिदाको दिन पनि हो, यसलाई पनि एकचोटि नजर चाहिँ गरौँ। म भिडियोहरू बनाउँदै अपलोड गर्दै जानेछु, हेर्दै गर्नुहोला।